साथीहरू तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर च्यानलमा जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। र यस्तै महत्त्वपूर्ण सेयर सम्बन्धी ताजा ताजा अपडेटहरूको लागि नजिकै रहेको बेलायकनलाई प्रेस गरिदिनु भयो भने नोटिफिकेसनको मद्दतले ताजा अपडेटहरू थाहा पाउन सक्नुहुन्छ। र सेयर बजारमा अब छिट्टै नै लकडाउन लगत्तै आउन गइरहेको रुरु जलविद्युत परियोजना, जसले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न गइरहेको छ र त्यो कम्पनीले आइपिओ रेटिङ चाहिँ 3 पाएको छ, यो भनेको औसतमा धेरै राम्रो हो, राम्रो कम्पनी हो, फन्डामेन्टल एनालिसिस कम्पनीको राम्रो छ, कम्पनीको अवस्था ठिक छ, धेरै राम्रो छ भन्ने कुरो रेटिङले जनाउँछ। र कम्पनी कस्तो छ, कति लाख किता आउन आउँदैछ भन्ने सम्पूर्ण कुराहरू यो भिडियोमा समावेश गरिदिने, कहिले आउने अन्तिममा भन्दिन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र एउटा लाइक दिनुहोला भिडियोमा। सबैभन्दा फर्स्टमा कम्पनीले आइपिओ निष्कासन गर्नुभन्दा अगाडि रेटिङ गराउनु पर्ने हुन्छ, यो अन्तिम चरण हो। अहिले लकडाउनको कारणले ब्याङ्कमा भिडभाड हुन्छ, अत्याधिक भिडभाड हुन्छ भनेर आइपिओ निष्कासनमा रोक लगाएको छ यो लकडाउन अवधिभर, र लकडाउन लगत्तै आइपिओ निष्कासन हुनेछ। आइपिओ निष्कासन भएपछि यसको 100 रुपियाँमा किन्न पाइँदैन हामीले, किन भन्नुहुन्छ भने यसले प्रिमियम मूल्यमा निकाल्नु भन्नुको कारणै 100 भन्दा माथि 120 रुपियाँमा प्रति किताका दरले निकाल्नेछ, र 120 रुपियाँ प्रति किताका दरले आउने भएकोले कम्पनीको अवस्था राम्रो छ। यो कुरालाई इक्रा नेपालले चाहिँ ग्रेटिङ यसलाई रेटिङ गर्दै 3 दिएको छ ग्रेडिङ, यो भनेको राम्रो, कम्पनीको अवस्था 3 भनेको धेरै नै राम्रो छ भन्ने कुरोलाई जनाउँछ। र कम्पनीको रेटिङ 1 आयो भने सबैभन्दा उत्कृष्ट स्ट्रङ फन्डामेन्टल एनालाइसिस भएको हो, 2 आयो भने बिलो भयो, यो भनेको धेरै राम्रो हो, उत्कृष्ट राम्रो, धेरै राम्रो होइन, ठिक ठिकै, र बिलो एभरेज आउँछ, र त्यस पछाडि पुअर भनेको एकदम कमजोर फन्डामेन्टल एनालाइसिस हुन्छ भनेर यसरी 5 किसिमले रेटिङ गर्ने गरेको छ। तपाईँहरूले 1, 2, 3, 4 रेटिङ प्राप्त संस्थाहरूमा लगानी गर्नुभयो भने आइपिओमा लगानी गर्दा फाइदा हुन्छ, र 3सम्मकोमा रेट गर्दाखेरि एकदमै राम्रो अवस्था हो भन्ने कुरोलाई जनाउँछ। र रुरु जलविद्युत परियोजनाले चाहिँ अब लगत्तै नेपाली सेयर मार्केटमा 8 लाख किता आइपिओ निष्कासन गर्दैछ, 8,96,95,220 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्दै धितपत्र बोर्डमा आवेदन दिइसकेको छ, र त्यहाँबाट यसलाई अप्रुभ गराउने बित्तिकै फ्याटै यसले चाहिँ आफ्नो वेबसाइटमा डेट तोकेर अब निष्कासनको लागि जनताबाट आवेदन माग्छ, र हामीले यसमा आवेदन दिन सक्छौँ। र सर्वसाधारणलाई त्यहाँको स्थानीय परियोजना, र यो चाहिँ गुल्मी जिल्लामा रहेको छ, र 10% अर्थात् 4,07,706 किता सेयर चाहिँ प्रति किता 120 रुपियाँ प्रिमियमका दरले निष्कासन गर्नका लागि माग गरेको, यो चाहिँ हामीलाई सर्वसाधारणको लागि हो। रुरु जलविद्युत परियोजनाले सर्वसाधारणको लागि चाहिँ 10% अर्थात् 4,07,706 किता सेयर प्रति किता 120 रुपियाँ अर्थात् प्रिमियमका दरले चाहिँ निष्कासन हुन को लागि माग गरेको थियो। र त्यसै गरेर स्थानीयको लागि जो गुल्मी जिल्लामा प्रभावित बासिन्दाहरू हुनुहुन्छ, रुरु जलविद्युत परियोजनाको प्रभावित क्षेत्रको लागि चाहिँ 4,07,706 किता सेयर प्रति किता 100 रुपियाँको दरले निष्कासन गर्न माग गरेको छ, र यसको बिक्री प्रबन्धकको काम चाहिँ एनएमबी क्यापिटलले गर्नेछ, र रुरु जलविद्युत परियोजनाले गुल्मीको माथिल्लो हुम्दी खोलामा 5 मेगावाट क्षमताको विद्युत उत्पादन गरिरहेको छ। र यो आइपिओ भनेको चाहिँ रुरु जलविद्युत परियोजनामा हामीले 4 लाखको लागि मात्रै अप्लाई गर्न पाउनेछौँ, किन भन्दा 4 लाख त्यहाँको परियोजनाको सर्वसाधारणलाई होइन, हामीलाई 4 लाख दिने भयो, र 4 लाख चाहिँ त्यहाँको प्रभावित क्षेत्रलाई जो रुरु जलविद्युत परियोजनाले असर गरेको छ त्यो निष्कासन गर्ने क्रममा त्यहाँको स्थानीय बासिन्दालाई 4 लाख दिनेछ, र हामी सर्वसाधारणलाई नेपालभरिबाट विदेशबाट जहाँबाट भए पनि मेरो सेयरबाट अप्लाई गर्ने हामी 4 लाख छौँ। यसको अर्थ रेटिङ 3 प्राप्त गर्नु भनेको कम्पनीको अवस्था एकदम ठिक छ, राम्रो छ भन्ने हो, र हाइड्रो पावरमा यसरी बुझेर लगानी गर्न सकियो भने राम्रो हुन्छ, नबुझिकन आइपिओ भन्ने बित्तिकै फ्याट हालियो भने डुब्न नि सकिन्छ भोलि कम्पनीको अवस्था हेरेर। त्यसकारण कम्पनीको अवस्था कस्तो छ, के छ, वित्तीय अवस्था हेरेर जाँचेर मात्रै आइपिओमा लगानी गर्न सके, यसबाट राम्रो मात्रामा प्रफिट गेन गर्न सकिन्छ। र नेपालमा रेटिङ प्रदान गर्ने चाहिँ 2 नियामक निकायहरू रहेका छन्, अघि भने आइसिआरए नेपाल र केयर रेटिङ नेपाल भनेर यसरी 2 रहेको छ, इक्रा र केयर रेटिङ नेपाल, यी 2 नेपालमा
रेटिङ गर्नेछन् कम्पनीलाई र कम्पनीको सूचकहरू हुन्छ, जस्तो कम्पनीको अवस्था कस्तो छ भन्ने कुरो। यो रेटिङ पनि एउटा महत्त्वपूर्ण सूचक हो र रेटिङको आधारमा पनि हामीले लगानी गर्न सक्छौँ। त हाम्रो भिडियो कस्तो लाग्यो यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेटहरूको लागि हामीसँग टचमा रहनुहोला। हस् त, धन्यवाद।